Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज कोऑर्डिनेट ज्योमेट्री को हामी एउटा इम्पोर्टेन्ट टपिक सुरु गर्दैछौं, 3 स्ट्यान्डर्ड फर्म्स अफ इक्वेशन्स अफ स्ट्रेट लाइन्स। यो भन्दा अगाडि हामी पढेका थियौं इक्वेसन अफ x एक्सिस, इक्वेसन अफ y एक्सिस अनि इक्वेसन अफ लाइन प्यारलल टु x एक्सिस एन्ड इक्वेसन अफ लाइन प्यारलल टु y एक्सिस। त यो भन्दा अगाडिको भिडियो हेरेको छैन भने हेर्ने है। ओके, 3 स्ट्यान्डर्ड फर्म्स अफ इक्वेशन्स अफ स्ट्रेट लाइन, यानी कुनै पनि स्ट्रेट लाइन को जुन इक्वेसन हुन्छ त्यसको हामीले के पढ्दैछौं, तीनटा स्ट्यान्डर्ड फर्म, जसमध्ये पहिलो के हो त फर्स्ट स्ट्यान्डर्ड फर्म, यसको नाम हो स्लोप इन्टरसेप्ट फर्म। स्लोप इन्टरसेप्ट फर्म। स्लोप इन्टरसेप्ट फर्म कस्तो हुन्छ, यसको फर्मुला हुन्छ y is equal to m into x plus c. This is the equation of a straight line in slope intercept form, where m भनेको के हो त स्लोप tan theta, this is slope, ठीक। अनि c भनेको के हो त y intercept, y intercept। अब यसको फिगर हेरौं, यसको फिगर हेरौं ल। फिगर हेरौं त यो x एक्सिस, यो y एक्सिस, अनि यो जुन लाइन को इक्वेसन हो त्यो लाइन भनेको यसरी ड्रा गरौं, यो दिस इज द लाइन हुज इक्वेसन इज y इक्वल टु mx प्लस c। इक्वेसन भन्नाले यो लाइनलाई म्याथमेटिकली कसरी शो गर्ने, यानी यो लाइनलाई मैथमेटिक्स को कुन फर्मुलाले रिप्रेजेन्ट गर्ने त यो फर्मुलाले y इक्वल टु mx प्लस c। अब यो जुन m छ नि, m भनेको स्लोप हो, स्लोप निकाल्नको लागि त एंगल थाहा हुनु पर्यो हैन। त यो जुन एंगल छ यो वाला एंगल यो थीटा हो है। यो x डैश नेगेटिभ x एक्सिस, यो पोजिटिभ x एक्सिस, पोजिटिभ y एक्सिस अनि यो y डैश है, यो लाइन। अनि यो लाइनले y एक्सिसलाई यहाँ काटेको छ है, यहाँ काटेको छ। त ओरिजिन देखि यहाँ सम्मको डिस्टेन्स हुन्छ c, एन्ड दिस इज कल्ड y इन्टरसेप्ट। कुनै पनि स्ट्रेट लाइनले जब y एक्सिसलाई कुनै पोइन्टमा काट्छ, त्यो काटेको पोइन्ट र ओरिजिन देखि त्यो काटेको पोइन्ट सम्मको डिस्टेन्स के हुन्छ, y इन्टरसेप्ट हुन्छ। र x एक्सिसलाई काटेको पोइन्ट र ओरिजिन सम्मको यो जुन डिस्टेन्स छ यो x इन्टरसेप्ट हो। त यो फर्मुलामा हामीले के चाहिन्छ, y इन्टरसेप्ट। त दिस लेन्थ इज y इन्टरसेप्ट। त यो c भनेको y इन्टरसेप्ट र m कहाँबाट आउँछ त थीटाबाट, थीटा थाहा हुनु पर्यो, यानी स्लोप थाहा हुनु पर्यो। अनि यो जुन x र y छ त्यो भनेको भेरिएबल पोइन्ट हो, यो लाइनको कुनै एउटा भेरिएबल पोइन्ट x, y, यानी कुनै पनि पोइन्ट हुन सक्छ यो लाइनको, जसको कोअर्डिनेट के हो x, y, यानी यो x, y ले यो रिलेसन सेटिस्फाइड गर्छ, ठीक। त यो भयो इक्वेसन अफ लाइन इन स्लोप इन्टरसेप्ट फर्म। अब यसमा हामीले एउटा नोटमा के कुरा लेख्छौं स्टुडेन्ट, इक्वेसन अफ लाइन passing through origin is। अब हेर, यदि यो लाइन ओरिजिन बाट पास भयो भने इक्वेसन के हुन्छ त इक्वेसन हुन्छ y इज इक्वल टु m इन्टु x। दिस इज द इक्वेसन अफ लाइन पासिङ थ्रु ओरिजिन। किन यहाँनिर c को भ्यालु 0 भइहाल्छ स्टुडेन्ट। यो लाइन यहाँबाट पास हुने बित्तिकै, ओरिजिनबाट पास हुने बित्तिकै यो डिस्टेन्स कति भइहाल्छ, 0। क्लियर छ नि, y इन्टरसेप्ट 0 हुन्छ जब यो लाइन ओरिजिनबाट पास हुन्छ। त यो दिमागमा राख्ने, कुनै पनि लाइन जब ओरिजिनबाट पास हुन्छ त त्यसको फर्मुला हुन्छ y इक्वल टु mx। मतलब एउटा x को टर्म छ, एउटा y को टर्म छ, यो बाहेक अरु केही पनि छैन। यसमा के छ, x को टर्म पनि छ, y को टर्म पनि छ, एउटा कन्स्टेन्ट टर्म पनि छ। त यसमा कन्स्टेन्ट टर्म छैन, एक किसिमले कन्स्टेन्ट टर्म 0 छ। जस्तै इक्जाम्पलको लागि हामीले यसरी लेख्न सक्छौं
y इज इक्वल टु 2x र यो भनेको अरु के हैन y माइनस 2x इक्वल टु 0 और 2x माइनस y इक्वल टु 0 यसमा हेर त एउटा x को टर्म छ एउटा y को टर्म छ कन्स्टेन्ट टर्म कति छ 0 त कन्स्टेन्ट टर्म 0 भयो भने त्यो इक्वेसन हेरै थाहा हुन्छ कि त्यो लाइनको इक्वेसन हो जुन लाइन ओरिजिनबाट पास हुन्छ यदि कन्स्टेन्ट टर्म 0 छैन भने त्यो फेरि ओरिजिनबाट पास हुँदैन जस्तै 2x माइनस y प्लस 5 इक्वल टु 0 यो इक्वेसन हेर्दाखेरि थाहा हुन्छ कि ओरिजिनबाट पास हुँदैन किनकि यसमा एउटा कन्स्टेन्ट टर्म 5 आएको छ ठीक छ अथवा हामीले यसरी पनि चेक गर्न सक्छौं कि कुनै लाइन ओरिजिनबाट पास हुन्छ कि हुँदैन x को भ्यालु 0 र y को भ्यालु 0 राख्दा सेटिस्फाइड गर्छ भने ओरिजिनबाट पास हुन्छ सेटिस्फाइड गर्दैन भने ओरिजिनबाट पास हुँदैन जस्तै 0 0 ले यसलाई के गर्छ सेटिस्फाइड गर्छ x को ठाउँमा 0 y को ठाउँमा 0 राख्दा 0 बराबर 0 यसले सेटिस्फाइड गर्दैन किनकि यहाँ 0 राखेपछि कति हुन्छ 5 इक्वल टु 0 दैट इज नट पोसिबल त मैले भन्न खोजेको के हो कि इक्वेसन हेरेर कसरी थाहा पाउने कि त्यो लाइन ओरिजिनबाट पास हुन्छ कि हुँदैन त कन्स्टेन्ट टर्म 0 भयो भने ओरिजिनबाट पास हुन्छ कन्स्टेन्ट टर्म 0 भएन भने ओरिजिनबाट पास हुँदैन ओके यो भयो स्लोप इन्टरसेप्ट फर्म सेकेन्ड पोइन्टमा यानी सेकेन्ड स्ट्यान्डर्ड फर्म डबल इन्टरसेप्ट फर्म डबल इन्टरसेप्ट फर्म Equation of straight line in the double intercept form is x by a plus y by b is equal to 1 where a भनेको के हो त where a भनेको x intercept अनि b भनेको y intercept त this is the equation of line in double intercept form double intercept किन भनेको छ कि यसमा x intercept पनि चाहियो र y intercept पनि चाहियो अनि x र y त भेरिएबल भइहाल्यो राइट साइडमा 1 हुनु पर्छ x को तल जुन a छ त्यो x intercept y को तल जुन b छ त्यो y intercept अब यो लाइनको फिगर हेरौं त सपोज दिस इज x एक्सिस यो x axis यो y axis and our straight line is this अलि मिलेन this is the straight line whose equation is this यो origin यो x यो y अब यो लाइनले हेर त x axis लाई कहाँ काटेको छ यो पोइन्टमा यो पोइन्टले हामी क्यापिटल a मानौ y ले कहाँ काटेको छ यो पोइन्टमा यो पोइन्टलाई हामी क्यापिटल b मानौ त ओरिजिन देखि यो a सम्मको डिस्टेन्स नै के हो त a यो जुन a छ नि हो दिस इज x इंटरसेप्ट एन्ड दिस इज y इंटरसेप्ट त यो डिस्टेन्स a भएको हुनाले पॉइन्ट a को कोअर्डिनेट के आयो a, 0 हैन x कोअर्डिनेट भनेको a भयो y कोअर्डिनेट भनेको 0 भयो अनि b को कोअर्डिनेट यो y एक्सिस हो त x कोअर्डिनेट 0 अनि y को भ्यालु b भयो यानी y कोअर्डिनेट b भयो त x इंटरसेप्ट र y इंटरसेप्ट बाट a को कोअर्डिनेट्स र b को कोअर्डिनेट्स निकाल्न सकिन्छ त दिस इज द लाइन हुज इक्वेसन इज दिस वेयर a इज दिस डिस्टेन्स x इंटरसेप्ट एन्ड दिस इज y इंटरसेप्ट अनि x र y भनेको के हो त कुनै एउटा पोइन्ट छ यहाँनेर यो लाइनको जुसको ठाउँमा एउटा पोइन्ट लिन सकिन्छ जसको कोअर्डिनेट के हो xy अनि त्यो xy ले यस्तो रिलेसन सेटिस्फाइड गर्छ अब यसमा एउटा फर्मुला हामीले के पढ्न सक्छौं कि यदि कुनै लाइन डबल इंटरसेप्ट फर्ममा दिएको छ त यो जुन ट्रायंगल बन्छ नि यो ट्रायंगल को एरिया सजिलैसँग निकाल्न सकिन्छ त फिगरमा हेरौं र एउटा नोट लेखौं इम्पोर्टेन्ट नोट एरिया अफ ट्रायंगल OAB इज इक्वल टु कति हुन्छ 1/2 बेस इन्टु हाइट व्हाट इज द बेस A व्हाट इज द हाइट B यानी a into b यसलाई मोडुलसमा राख्दिए पनि फरक पर्दैन किनकि एरिया नेगेटिभ हुनु हुँदैन तर मोडुलस राखे पनि फरक पर्दैन त कुनै लाइनको इक्वेसन डबल इन्टरसेप्ट फर्ममा छ त्यो लाइनले x एक्सिस र y एक्सिससँग जुन ट्रायंगल बनाउँछ त्यो ट्रायंगलको एरिया निकाल्नु पर्यो भने 1/2
इन्टु एक्स इन्टरसेप्ट इन्टु वाई इन्टरसेप्ट। ठीक छ, त यो भयो डबल इन्टरसेप्ट फर्म। नेक्स्ट थर्डमा छ नर्मल फर्म, इक्वेसन अफ लाइन इन नर्मल फर्म और परपेंडिकुलर फर्म और परपेंडिकुलर फर्म। अब यसमा के हुन्छ स्टुडेन्ट्स, इक्वेसन अफ लाइन इन normal form is x into cos alpha plus y into cos beta, sorry cos sin हुन्छ, sorry y sin alpha is equal to p हुन्छ, x cos alpha plus y sin alpha equal to p. This is the equation of line in normal form. अब x र y त भेरिएबल भइहाल्यो हैन, अब अल्फा के हो त्यो बुझ्नु पर्यो र p भनेको के हो त्यो बुझ्नु पर्यो। त पहिला म फिगर ड्रा गर्छु, त्यसपछि अल्फा र p को बारेमा आफै थाहा भइहाल्छ। त लेट अस ड्रा फिगर। दिस इज y एक्सिस, दिस इज x एक्सिस, 0 x y, and suppose this is the line whose equation is this। अनि अब यो अल्फा के हो र p के हो, ओरिजिनबाट त्यो लाइनमा परपेंडिकुलर ड्रा गरिन्छ, यो परपेंडिकुलर हो, यसलाई n मानौं। ओरिजिनबाट त्यो लाइन सम्मको परपेंडिकुलर, त्यही लाइन जसको यो इक्वेसन हो। अनि त्यो जुन परपेंडिकुलर छ, त्यो जुन नर्मल छ हो, त्यसको लेन्थ हो p, दिस लेन्थ इज p, र यो नर्मलले एक्स एक्ससँग बनाएको जुन एंगल हो त्यही हो अल्फा। त यो फर्मुलामा जुन अल्फा देखिरहेछ नि, त्यो अल्फा भनेको एंगल मेड बाय दिस नर्मल विथ एक्स एक्सिस, र p भनेको लेन्थ अफ परपेंडिकुलर, यानी यो परपेंडिकुलर को लेन्थ यानी नर्मल को लेन्थ। त यहाँ लेख्न सक्छौं हामीले वेयर यसलाई एकछिन a मान्दियौ, यसलाई एकछिन b मान्दियौ। वेयर अल्फा भनेको के हो त, वेयर पहिला ओएन को बारेमा लेखौं। ओएन भनेको p अनि u भनेको के हो त, लेन्थ अफ नर्मल, ओएन ड्रन फ्रम, यो नर्मल कहाँदेखि ड्रा गरेको छ, ड्रन फ्रम ओरिजिन टु द लाइन। अनि अल्फा भनेको फिगरमा हेर कुन एंगल हो, एंगल हो AON। कस्तो एंगल हो त, एंगल मेड बाय द नर्मल विथ एक्स एक्सिस। त यो अल्फा भनेको एंगल मेड बाय दिस नर्मल विथ एक्स एक्सिस। त नर्मल फर्ममा यो सम्झिनु पर्यो कि x सँग cos अल्फा हुन्छ, y सँग sin अल्फा हुन्छ, राइट साइडमा p हुन्छ, p भनेको लेन्थ जहिले पनि पोजिटिभ हुनु पर्यो, र अल्फा भनेको एंगल मेड बाय दैट नर्मल विथ एक्स एक्सिस। अब एउटा यसमा नोटमा के लेख्न सक्छौं हामीले, यो नर्मल फर्ममा छ भने तिम्रो आफै भन, व्हाट इज द कोएफिशिएंट अफ x को होल स्क्वायर प्लस कोएफिशिएंट अफ y को होल स्क्वायर, यसको भ्यालु कति हुन्छ, 1 हुन्छ, किनकि x को कोएफिशिएंट कति छ, cos अल्फा, त स्क्वायर छ, यसको मतलब cos स्क्वायर अल्फा। y को कोएफिशिएंट कति छ, sin अल्फा, त sin स्क्वायर अल्फा। हामीलाई थाहा छ यो भनेको 1 हो। मैले भन्न खोजेको कुरा के हो कि कुनै पनि लाइन को इक्वेसन नर्मल फर्ममा दिएको छ भने यो प्रपर्टी सेटिस्फाइड गर्नुपर्छ, यानी x को कोएफिशिएंटलाई स्क्वायर गर्दा, y को कोएफिशिएंटलाई स्क्वायर गर्दा
त्यो दुईटालाई जोडेपछि कति हुनु पर्यो 1 हुनु पर्यो यदि यो प्रोपर्टी सटिस्फाइड गरेन भने त्यो नर्मल फर्ममा हुन सक्दैन ठीक छ त यो जुन हाम्रो टपिक थियो 3 स्ट्यान्डर्ड फर्म अफ इक्वेसन त्यो सकियो अब अरु पनि इक्वेसनहरु हुन्छन् लाइनको त्यो पढौं अब हाम्रो टपिक के छ अब other equations of straight lines other equations of straight lines त्यसमा मैले पहिलो लिएको छु point slope form point दिएको हुनु पर्यो र स्लोप दिएको हुनु पर्यो त्यसमा स्ट्रेट लाइन को इक्वेसन हुन्छ y minus y1 is equal to slope times x minus x1 this is the equation of line in point slope form अब x र y के हो भेरिएबल पोइन्ट अनि x1 र y1 के हो त x1 र y1 भनेको एउटा त्यो पोइन्ट हो जुन पोइन्ट त्यो लाइनमा पर्छ र त्यो पोइन्टको कोअर्डिनेट्सहरु हो र m भनेको स्लोप हो त यसलाई फिगरमा हेरौं सपोज this is x axis this is y axis and this is the line this is the line whose equation is this origin x y अब यो लाइन को के थाहा छ त हामीलाई एउटा पोइन्ट थाहा छ ल एनी पोइन्ट यहाँ नि हेर दिस इज द पोइन्ट p अनि यो पोइन्ट को के हो त x1 को x कोअर्डिनेट x1 हो र y कोअर्डिनेट y1 हो र यसले बनाएको एंगल थीटा हो ताकि थीटाबाट हामीले के थाहा होस् स्लोप थाहा होस् हैन त यो लाइन को स्लोप थाहा छ एउटा पोइन्ट थाहा छ त यो फर्मुला याद गर्ने कसरी याद गर्ने y बाट y1 घटाउने इज इक्वल टु स्लोप इन्टु x बाट x1 घटाउने अनि यो x र y के हो त x र y भनेको यो लाइनको भेरिएबल पोइन्ट यो लाइनको कुनै पनि पोइन्ट यो कुनै पनि पोइन्ट यहाँ एउटा पोइन्ट ल्याउ त्यो भइहाल्छ x y र यो फर्मुला याद गर्न गाह्रो छैन हेर सजिलो छ हामी एउटा फर्मुला पढेका थियौं स्लोपको स्लोप अफ line passing through two points यो लाइन दुईटा पोइन्टबाट पास भएको छ त्यसको हामी स्लोप निकाल्न सक्छौं नि फर्मुला के थियो फर्मुला थियो y2 minus y1 upon x2 minus x1 यो फर्मुला हो नि त अब यो त x1 y1 भइहाल्यो अनि यो जुन x र y छ त्यसलाई x2 y2 मान्देऊ त x2 भनेको x y2 भनेको y त यो y2 को सट्टामा y लेख अनि y1 भनेको y1 नै भयो x2 भनेको x भयो है यसलाई x2 यसलाई y2 x1 भनेको x1 नै भयो अब हेर त अब क्रस मल्टिप्लाई गर त यही त आउँछ नि ठीक छ त्यो फर्मुला याद गर्नु पर्यो y minus y1 स्लोप इक्वल टु स्लोप टाइम्स x minus x1 ठीक छ ओके 2 नम्बरमा जाउँ स्टुडेन्ट्स 2 नम्बरमा छ डबल पोइन्ट फर्मुला 2 नम्बरमा के नाम छ डबल पोइन्ट फर्म यानी डबल पोइन्ट फर्म भनेको दुईटा पोइन्ट थाहा हुनु पर्यो त्यो लाइनको दुईटा पोइन्ट थाहा हुनु पर्यो फिगर हेर न यो y एक्सिस यो x एक्सिस र यो लाइन भयो यो ओरिजिन x y र यो लाइन छ जसको हामीलाई के थाहा हुनु पर्यो दुईटा पोइन्ट एउटा पोइन्ट यहाँ निर छ मानौ a मानौ यसको कोअर्डिनेट के हो x1, y1 अनि यसलाई b मानौ यसको कोअर्डिनेट के हो त x2, y2 यो भयो ठीक अनि यो xy भनेको कुनै एउटा भेरिएबल पोइन्ट भयो त यो लाइनको फर्मुला हुन्छ स्टुडेन्ट y minus y1 यो सेम हुन्छ स्लोप m को ठाउँमा यो राखिदेऊ y2 minus y1 upon x2 minus x1 and into x minus x1
है y माइनस y1 इज इक्वल टू y2 माइनस y1 अपन x2 माइनस x1 इन्टु x माइनस x1। यो वास्तवमा यसमा यसमा केही फरक छैन, यो यम को ठाउँमा यो आएको हो। यो यम को जुन फर्मुला छ नि यहाँनिर हो त्यही राखिदिएको छ, किनकि यसमा यम निकाल्न सकिन्छ। कसरी निकाल्ने त y2 माइनस y1 डिभाइड बाई x2 माइनस x1। त यो फर्मुला याद हुनु पर्यो स्टुडेन्ट्स। यदि दुईटा पोइन्ट थाहा छ कुनै लाइनको, दुईटा पोइन्ट भन्नाले दुईटा पोइन्टको कोअर्डिनेट्सहरु थाहा हुनु पर्यो, x कोअर्डिनेट र y कोअर्डिनेट, अनि बल्ल यो फर्मुला युज गर्न सकिन्छ। ठीक छ। अब यो भयो 2 नम्बर डबल पोइन्ट फर्म। अब यसपछि पढ्छौं हामी लिनियर इक्वेसन यानी फर्स्ट डिग्री इक्वेसन है त, फर्स्ट डिग्री इक्वेसन। ओके, थर्ड मा हेरौं। 3 नम्बरमा लिनियर इक्वेसन, linear equation और general equation of first degree। यानी लाइन को इक्वेसन एउटा यस्तो टाइपको पनि हुन्छ, ax प्लस by प्लस c इक्वल टू 0। यो जुन इक्वेसन हो यसलाई भनिन्छ जेनरल इक्वेसन अफ फर्स्ट डिग्री इन x एन्ड y। यसको नाम के हो? जेनरल इक्वेसन अफ फर्स्ट डिग्री इन x एन्ड y। र यसैको नाम हो लिनियर इक्वेसन। यो कसको इक्वेसन हो त? स्ट्रेट लाइन के इक्वेसन हो। दिस इक्वेसन अल्सो रिप्रेजेन्ट्स स्ट्रेट लाइन है। अनि जहाँ ए बी र सी के हो त? ए बी एन्ड सी आर कन्स्टेन्ट्स। ए बी एन्ड सी आर कन्स्टेन्ट्स। अनि यसको अर्को कन्डिसन के छ? ए एन्ड B are not simultaneously 0। मतलब यो A र B को भ्यालु एकै पटक 0 हुनु हुँदैन। A and B are not 0 at the same time। वास्तवमा A पनि 0 B पनि 0, यो दुईटै 0 भइहाल्यो भने त C मात्रै बच्छ, C इक्वल टु 0 हुन्छ। अब त्यसमा न x छ न y छ, त कसरी त्यसलाई इक्वेसन भन्ने हैन? इक्वेसन हुनको लागि कमसेकम भेरिएबल त हुनु पर्यो नि, कमसेकम x हुनु पर्यो, कमसेकम y हुनु पर्यो, कमसेकम दुईटै भए नि हुन्छ, यो तीनटै टर्म भए नि हुन्छ। तर यो A पनि 0 भइहाल्छ, B पनि 0 भइहाल्छ, त्यसमा बच्छ के? न x बच्छ न y बच्छ, त्यो इक्वेसन हुनै सक्दैन। त त्यही कन्डिसन हो, A and B are not simultaneously 0 है। and this is called linear equation। this is called general equation। कसको इक्वेसन? लाइन को। यो पनि स्ट्रेट लाइन को इक्वेसन हो है। इक्जाम्पल हेरौं, लिनियर इक्वेसन को इक्जाम्पलहरु। 2x प्लस 3y प्लस 5 इज इक्वल टू 0। त यो के हो? लिनियर इक्वेसन। x को कोएफिसिएन्ट कति छ? 2 हो, त्यो 2 भनेको a भयो। यसमा a को भ्यालु कति भयो? 2, b को भ्यालु कति भयो त? 3, अनि c को भ्यालु कति भयो त? 5। ठीक। अर्को इक्वेसन हेर, मानौ मैले a को भ्यालु 0 राखिदिए त के हुन्छ? म यसरी पनि लेख्न सक्छु 3y प्लस 5 इज इक्वल टु 0 हैन। यसमा y मात्रै छ, x छैन। x नहुनुको मतलब यसमा के भयो त? a को भ्यालु 0 भयो, तर b को भ्यालु 0 छैन, b को भ्यालु 3 अनि c को भ्यालु 5। त यो पनि लिनियर इक्वेसन हो। म यसरी मात्रै लेख्न सक्छु 2x प्लस 5 इज इक्वल टु 0। अब यसमा x त छ नि, y छैन, त्यसको मतलब यसमा a को भ्यालु 2 हो अनि b को भ्यालु 0। किन b को भ्यालु 0? यसमा y छैन, y को कोएफिसिएन्ट b हुन्छ, अनि c को भ्यालु 5। र मैले यो मात्रै पनि लेख्न सक्छु x इक्वल टु 0। यसमा के छ?
a को भ्यालु 1 x को कोएफिसिएन्ट, y को भ्यालु y को कोएफिसिएन्ट 0 यानी b को भ्यालु पनि 0 र कन्स्टेन्ट को भ्यालु पनि 0। यो पनि लिनियर इक्वेसन हो। हामीलाई थाहा छ x = 0 कसको इक्वेसन हो? y एक्सिस। दिस इज y एक्सिस र y = 0 भएपछि x एक्सिस। त यो सबै लिनियर इक्वेसन हो। ठीक। अब यसपछि हामी एउटा टपिक पढ्छौं कि लिनियर इक्वेसनलाई 3 स्ट्यान्डर्ड फर्ममा कसरी कन्भर्ट गरिन्छ। हाउ टु कन्भर्ट लिनियर इक्वेसन इन 3 स्ट्यान्डर्ड फर्म, त्यो टपिक हेरौँ अब। कन्भर्जन अफ लिनियर इक्वेसन टु 3 स्ट्यान्डर्ड फर्म्स, अथवा रिडक्सन भने पनि हुन्छ। रिडक्सन अफ linear equation to 3 standard forms। यो मतलब लिनियर इक्वेसन दिएको छ, त्यसलाई हामीले 3 स्ट्यान्डर्ड फर्ममा कसरी रिड्युस गर्ने त्यो टपिक हो हाम्रो है। त मानौ हामीसँग लिनियर इक्वेसन रहेछ। लिनियर इक्वेसन के हुन्छ त थाहै छ, ax + by + c = 0। फर्स्टमा रिडक्सन टु स्लोप इंटरसेप्ट फर्म। मतलब y = mx + c। मतलब यसमा हामी यही सिक्छौं, हुन त तिम्रो 9-10 क्लासदेखि नै सिक्दै आएको हो, खासै गाह्रो कुरा छैन। लिनियर इक्वेसनलाई यो टाइपमा कसरी चेन्ज गर्ने, y = mx + c। त खासै गाह्रो कुरा छैन यो। यहाँ हेर, ax + by + c = 0 छ। यहाँबाट by को भ्यालु निकाल्देऊ। by को भ्यालु -ax - c, अनि b ले डिभाइड गर्देऊ। त डिभाइड गरेपछि के हुन्छ, a/b * x अनि -c/b। त डिभाइड गर्नुभन्दा पहिले हामीले कन्डिसन के हुनुपर्छ, b को भ्यालु 0 हुनु हुँदैन। बस यही त हो, y = mx + c भएन। यो m भयो, यो c भयो। यहाँ हेर न, y = mx + c। बस which is in the form of y = mx + c, where m = यानी m को भ्यालु कति आयो त, यो भयो -a/b। अनि y इंटरसेप्ट c भनेको y इंटरसेप्ट, c को भ्यालु कति आयो, -c/b। अब यसमा यो c र यसको c फरक छ है। यो स्मल लेटर बुझ, यो सानो c बुझ, यो ठुलो c बुझ है त। त यो मेथडमा हामी के सिक्छौं कि लिनियर इक्वेसन दिएको छ, अनि त्यसबाट स्लोप कसरी निकाल्ने, y इंटरसेप्ट कसरी निकाल्ने, त यो टाइपमा चेन्ज गर्दिने। अनि x को जुन कोएफिसिएन्ट हुन्छ त्यही हुन्छ स्लोप, र यो जुन कन्स्टेन्ट टर्म हुन्छ त्यो हुन्छ y इंटरसेप्ट। अब यहीबाट हामीले एउटा फर्मुला बनाउँछौं कि लिनियर इक्वेसन दिएको छ, मानौ यो दिएको छ र हामीलाई स्लोप चाहियो, त सिधै यो फर्मुला युज गर्दिने। यो फर्मुलाले के भन्छ, माइनस व्हाट इज a भनेको x को कोएफिसिएन्ट, a भनेको x को कोएफिसिएन्ट। यो म पहिला पनि भनिसकेको छु। स्लोप निकाल्ने यो पनि तरिका हो। x को कोएफिसिएन्टलाई y को कोएफिसिएन्टले के गर्छौं, डिवाइड गर्छौं, कोएफिसिएन्ट अफ y माइनस कोएफिसिएन्ट अफ x डिवाइड बाइ कोएफिसिएन्ट अफ y। र y इंटरसेप्ट निकाल्नको लागि कन्स्टेन्ट टर्मलाई y को कोएफिसिएन्टले डिवाइड गर्ने है। यो फर्मुलाको युज यति मात्रै हो। एक्जाम्पल हेरौं, यति मात्रै यसको युज हो कि एउटा इक्वेसन दिएको छ, मानौ दिएको छ 2x + 3y - -5 = 0। र यो इक्वेसन दिएको छ।
र हामीले सोधेको छ फाइन्ड द स्लोप। त बस स्लोप भनेको माइनस कोफिसिएन्ट अफ x, कोफिसिएन्ट अफ x भनेको 2। फर्मुला पनि चाहिदैन, x को कोफिसिएन्ट डिभाइड बाई y को कोफिसिएन्ट, y को कोफिसिएन्ट 3 हो कि न। यसमा a को भ्यालु 2, b को भ्यालु 3 र c को भ्यालु -5। त स्लोप आयो। यदि y इन्टरसेप्ट सोधेको छ, y इन्टरसेप्ट, त फर्मुला हेर माइनस कन्स्टेन्ट टर्म कति छ, व्हाट इज द कन्स्टेन्ट टर्म -5 एन्ड व्हाट इज द कोफिसिएन्ट अफ y 3। यहाँ कति आयो त 5/3। त यही हो, यो स्लोप निकाल्नको लागि यो आइडिया हामी युज गर्छौं, यो वाला आइडिया। ठीक छ। त लिनियर इक्वेसन दिएको छ भने त्यसलाई कसरी चेन्ज गर्ने स्लोप इन्टरसेप्ट फर्ममा, त यो आइडिया भयो। अब सेकेन्ड नम्बरमा जाउँ, रिडक्सन टु डबल इन्टरसेप्ट फर्म 2 नम्बरमा। रिडक्सन टु डबल इन्टरसेप्ट फर्म, यानी लिनियर इक्वेसनलाई यो टाइपमा चेन्ज गर्नु पर्यो। बहुत इजी छ। हेर यो दिएको छ हामीलाई, लिनियर इक्वेसन दिएको छ ax प्लस by प्लस c इक्वल टु 0। यसलाई लेख्छौं यसरी, पहिला कन्स्टेन्ट टर्मलाई राइट साइडमा फाल्छौं, त्यसपछि यो माइनस c ले डिभाइड गरिदिन्छौं, माइनस c ले डिभाइड गर्छौं। त यस्तो हुँदैन, डिभाइड गरेपछि ax अपन माइनस c प्लस by अपन माइनस c इज इक्वल टु 1, किनकि हामीलाई 1 त चाहियो राइट साइडमा। त कन्स्टेन्टलाई उता लगेर डिभाइड गरिदिने। अनि यसलाई फेरि हामीले यसरी लेख्न सक्छौं, x अपन माइनस c अपन a। हेर त यो a लाई यसको तल ल्याउने, आखिर यो माथि नै जान्छ है, यो a लाई यसको तल ल्याउन सकिन्छ, सकिन्छ, प्लस अनि y को तल माइनस c/b यो भयो इज इक्वल टु 1। त दिस इज इन द डबल इन्टरसेप्ट फर्म। यो इक्वेसन यो टाइपमा छ कि छैन? छ। x को तल a, यहाँ a भनेको माइनस c/a, y को तल b, b भनेको माइनस c/b इज इक्वल टु 1। त्यहाँ लेख्न सक्छौं which is in the form of x by a plus y by b is equal to 1, where यो फर्ममा where a is equal to कति त minus c by a, this is x intercept, and b is equal to minus c by b, this is y intercept। ठीक छ, खासै गाह्रो छैन। एउटा एक्जाम्पल हेरौँ स्टुडेन्ट्स। एक्जाम्पल क्वेसन छ फाइन्ड x इन्टरसेप्ट एन्ड y इन्टरसेप्ट, अनि हामीलाई के दिएको हुन्छ लिनियर इक्वेसन। सपोज दिस इज द लिनियर इक्वेसन 2x प्लस 3y प्लस 6 इज इक्वल टु 0। हामीले निकाल्नु पर्ने के हो त x इन्टरसेप्ट र y इन्टरसेप्ट। दुईटा तरिका छ। यसलाई पहिला चेन्ज गर्ने डबल इन्टरसेप्ट फर्ममा। कसरी चेन्ज गर्ने? कन्स्टेन्ट टर्मलाई उता लैजाऊ, डिभाइडिङ बोथ साइड्स बाई -6। त -6 ले डिभाइड गरिदेऊ, 2x - 6 प्लस 3y - 6 इज इक्वल टु -6 बाई -6। अनि यो के आयो त x अपन -3 अनि y अपन -2 इज इक्वल टु 1। त x को तल -3, त यो भयो a को भ्यालु यानी x इन्टरसेप्ट, y को तल -2 यो भयो y को भ्यालु, के b को भ्यालु, यो भयो y इन्टरसेप्ट। त हामीले यसलाई के गर्ने? यसलाई कम्पेयर गर्दिने, कम्पेयरिङ विथ
x by a plus y by b is equal to 1 we get यसलाई योसँग कम्पेयर गरेपछि a को भ्यालु कति आयो त -3 अनि b को भ्यालु कति आयो त -2 यो भनेको के हो x इन्टरसेप्ट अनि यो भनेको y इन्टरसेप्ट त्यसमा हामीले कुन मेथड युज गर्यौं त्यही लिनियर इक्वेसनलाई चेन्ज गर्दियौं डबल इन्टरसेप्ट फर्ममा अनि त्यसपछि यहाँबाट र यहाँबाट के थाहा पायौं x इन्टरसेप्ट र y इन्टरसेप्ट एउटा तरिका यो हो यसको अर्को तरिका पनि छ आखिर हामीले निकाल्नु पर्ने हो x इन्टरसेप्ट सजिलो तरिका पनि छ हामीले के निकाल्नु छ x इन्टरसेप्ट हेर x इन्टरसेप्ट निकाल्नु छ भने यसमा y को भ्यालु 0 राखिदेऊ y को भ्यालु 0 राखिदेऊ x को जुन भ्यालु आउँछ त्यही हुन्छ x इन्टरसेप्ट त y 0 राख त यो भयो 0 त 2x + 6 = 0 6 उता जान्छ -6 2 ले डिभाइड गर्देऊ -6 डिभाइड बाइ 2 कति हुन्छ -3 दिस इज x इन्टरसेप्ट दैट इज a अनि y इन्टरसेप्ट चाहियो भने x को भ्यालु 0 राख्देऊ अब यसमा पुट गर्देऊ x को भ्यालु 0 त x को भ्यालु 0 भयो भने 3y + 6 = 0 6 उता जान्छ -6 अनि y को भ्यालु कति आयो -6 डिभाइड बाइ 3 -2 एन्ड दिस इज b सक्यो अब कसैले भन्छ कसरी y को 0 राख्नु भयो x को 0 राख्नु भयो त्यही र हामीसँग जुन यो डबल इन्टरसेप्ट फर्म हुन्छ नि यो लाइन भयो हैन अनि यही त हो a अब यो जुन पोइन्ट छ यो पोइन्टमा x कोअर्डिनेट a हुन्छ y कोअर्डिनेट कति हुन्छ 0 जब यो लाइनले x एक्सिसलाई काट्छ त त्यो पोइन्टमा y को भ्यालु 0 हुन्छ कि हुँदैन हुन्छ त्यही भएर y को भ्यालु 0 राखिदियौ अनि x को जुन भ्यालु आयो त्यही हो x इन्टरसेप्ट त्यसैगरी यो पोइन्टमा x को भ्यालु 0 हुन्छ अनि y को भ्यालु b हुन्छ त्यही भएर यसमा x को भ्यालु 0 राखिदियौ अनि y को भ्यालु निकाल्यौ जुन भ्यालु आयो त्यही भयो b त यो पनि एउटा सजिलो तरिका छ ठीक ओके त यो त भयो रिडक्सन टु डबल इन्टरसेप्ट फर्म अब लास्ट टपिक हाम्रो छ रिडक्सन टु नर्मल फर्म 3 नम्बर रिडक्सन टु नर्मल फर्ममा कसरी चेन्ज गर्ने यानी लिनियर इक्वेसनलाई यो फर्ममा कसरी चेन्ज गर्ने x cos अल्फा प्लस y sin अल्फा इज इक्वल टु p यो टाइपमा कसरी चेन्ज गर्ने त मेथड हुन्छ स्टुडेन्ट्स हेर हामीसँग लिनियर इक्वेसन के छ ax प्लस by प्लस c इक्वल टु 0 अनि ax प्लस by अनि यसलाई लेख माइनस c है माइनस c अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ माइनस ax माइनस by इज इक्वल टु c हामीले यसबाट यो पनि लेख्न सक्छौं यसबाट यो पनि लेख्न सक्छौं अब यो कतिखेर लेख्ने यदि c को भ्यालु नेगेटिभ छ त यो लेख यदि c को भ्यालु पोजिटिभ छ त यो लेख ठीक छ जे होस् राइट ह्यान्ड साइड के हुनु पर्यो पोजिटिभ हुनु पर्यो यो राइट ह्यान्ड साइड के हुनु पर्यो पोजिटिभ यो पनि के हुनु पर्यो पोजिटिभ यानी राइट ह्यान्ड साइडलाई एनी हाउ पोजिटिभ बनाऊ त्यसपछि हामीले के गर्छौं डिभाइड गर्छौं डिवाइडिङ बोथ sides by root over a square plus b square we get अब दुईटा साइडलाई यसले डिभाइड गर्दिने केले डिभाइड गर्ने x को जुन कोएफिसिएन्ट छ त्यसको स्क्वायर र y को जुन कोएफिसिएन्ट छ त्यसको स्क्वायर अनि स्क्वायर रुट यसले डिभाइड गर्ने बित्तिकै यो नर्मल फर्ममा गइहाल्छ म एक्जाम्पलबाट बुझाउँछु तिमीहरुलाई यसले जस्ट टेक्निक बुझ
त डिभाइड गरेपछि के आउँछ त स्टुडेन्ट्स त यस्तो आउँछ a को तल यहाँ है a को तल आयो रुट ओभर a स्क्वायर प्लस b स्क्वायर इन्टु x प्लस अनि b को तल के आयो त रुट ओभर a स्क्वायर प्लस b स्क्वायर इन्टु y अनि माइनस c डिभाइड बाई रुट ओभर a स्क्वायर प्लस b स्क्वायर और यदि यसलाई डिभाइड गर्छौ त यस्तो आउँछ a को तल के रे माइनस है माइनस a को तल रुट ओभर a स्क्वायर प्लस b स्क्वायर इन्टु x प्लस माइनस b को तल रुट ओभर a स्क्वायर प्लस b स्क्वायर इन्टु y अनि c को तल रुट ओभर a स्क्वायर प्लस b स्क्वायर ठीक छ हामीले यसले डिभाइड गर्दियौ त a को तल यो आयो y को तल यो आयो माइनस c को तल यो आयो अनि यसलाई पनि डिभाइड गर्यौ त यो आयो यसमा कमन कुरा के छ कि यो जुन राइट ह्यान्ड साइड छ नि यो पोजिटिभ हुनुपर्छ है अनि यो पोजिटिभ हुनको लागि यहाँनिरको जुन c छ नि यो c को भ्यालु नेगेटिभ हुनु पर्यो मैले के भने सुरुमै यदि c को भ्यालु नेगेटिभ छ भने बल्ल त्यो कन्स्टेन्टलाई यता लैजाने पोजिटिभ भइहाल्छ त यहाँनिरको जुन यो c छ त्यो हो नेगेटिभ यहाँनिरको c के हो नेगेटिभ म कमा यहाँ ब्र्याकेटमा लेखौँ है त c इज नेगेटिभ र यदि c पोजिटिभ छ यदि यो c पोजिटिभ छ त c लाई जस्ताको त्यस्तै लेखेर यो दुटालाई अर्को साइडमा शिफ्ट गर्दिनु ताकि c पोजिटिभ नै होस् अनि यसमा के छ त c को भ्यालु पोजिटिभ छ त दिस इज इन द नर्मल फर्म यो हो नर्मल फर्म अब कसैले मसँग सोध्छ कि सर कसरी ग्यारेन्टी भयो कि यो नर्मल फर्म भयो चाहे यो नर्मल फर्म भयो त हेर नर्मल फर्ममा दुईटा कन्डिसन राइट ह्यान्ड साइड शुड बी पोजिटिभ त यो त पोजिटिभ नै हो हामीले पोजिटिभ हुने गरी नै यो राखेका छौं यो पनि पोजिटिभ हो अनि नर्मल फर्ममा हुनको लागि एउटा मेन कन्डिसन के हो x को कोएफिसिएन्टलाई स्क्वायर गर्दा ल यसको स्क्वायर गर अनि y को कोएफिसिएन्टलाई स्क्वायर गर्दा र जोड्दा 1 आउँछ कि आउँदैन ल यसको स्क्वायर गर्यो भने कति आउँछ a स्क्वायर अपॉन a स्क्वायर प्लस b स्क्वायर स्क्वायर रुट क्यान्सल हैन अनि यसको स्क्वायर गर्यो भने कति आउँछ b स्क्वायर अपॉन a स्क्वायर प्लस b स्क्वायर अनि दुईटालाई जोड त सुन्नु ध्यानले a स्क्वायर अपॉन a स्क्वायर प्लस b स्क्वायर प्लस b स्क्वायर अपॉन a स्क्वायर प्लस b स्क्वायर a स्क्वायर प्लस b स्क्वायर एलसीएम आयो माथि पनि a स्क्वायर प्लस b स्क्वायर आयो क्यान्सल भयो 1 भयो हो त दिस इज इन द नर्मल फर्म ठीक छ अब यो कुरा क्लियर गर्नको लागि मैले एउटा एक्जाम्पल दिनुपर्ने हुन्छ क्वेशन छ हामीसँग लिनियर इक्वेसन छ मानौ 3x प्लस 4y अनि माइनस 10 इज इक्वल टु 0 अब पहिलो क्वेशन कि यो जुन मैले इक्वेसन लेखेको छु यो लिनियर इक्वेसन हो कि नर्मल इक्वेसन हो है लिनियर इक्वेसन हो कि नर्मल इक्वेसन हो त म यो भन्न सक्छु कि यो लिनियर इक्वेसन हो तर नर्मल इक्वेसन छैन किनकि नर्मल इक्वेसन हुनको लागि यो कन्डिसन सेटिस्फाइड हुनु पर्यो x को जुन कोएफिसिएन्ट छ त्यसको स्क्वायर गर्दा y को जुन कोएफिसिएन्ट छ त्यसको स्क्वायर गर्दा र जोड्दा दुईटैलाई जोडेपछि कति आउनु पर्छ त 1 आउनु पर्छ त के 1 आयो त यो 1 आएन नि दिस इज नट इक्वल टु 1 नर्मल फर्ममा हुनको लागि x को कोएफिसिएन्ट को स्क्वायर प्लस y को कोएफिसिएन्ट को स्क्वायर 1 हुनु पर्छ त यो 1 त छैन त्यसैले यो लिनियर फर्ममा छ हाम्रो टार्गेट छ यसलाई कहाँ चेन्ज गर्ने त नर्मल फर्ममा दिस इज इन द लिनियर फर्म अब यसमा कन्स्टेन्ट हेर त नेगेटिभ छ कि पोजिटिभ छ नेगेटिभ छ त्यसलाई उता लैजाऊ त -10 त नेगेटिभ हो अनि राइट ह्यान्ड साइडमा जाने बित्तिकै पोजिटिभ भइहाल्यो हेर त हो त्यही मैले भनेको यहाँनिर जुन c थियो नि c यदि नेगेटिभ छ त उता गएपछि पोजिटिभ भयो
कसैले भन्ला सर यो कहाँ पोजिटिभ हो त माइनस देखिरहेको छ यहाँ माइनस त नेगेटिभ हुन्छ अरे माइनस पनि हेर र सी को बारेमा पनि हेर मैले के भन्छु सी नेगेटिभ छ त सी को भ्यालु आफै नेगेटिभ छ अनि फेरि माइनस त प्लस भएन त्यो बुझ्यौ माइनस माइनस प्लस त्यस्तै गरी यहाँ सी को भ्यालु -10 यहाँनिर के छ सी को भ्यालु -10 अब जब सी उता जान्छ त -c हुन्छ त -c भनेको +10 भएको भएन हो त्यही हो त सी नेगेटिभ छ उता लगेर पोजिटिभ बनाउने अनि यसलाई डिभाइड गर्दिने केले डिभाइड गर्ने डिभाइडिङ बोथ साइड्स बाई रूट ओभर ए स्क्वायर ए भनेको 3 को स्क्वायर 9 y को कोफिसिएन्ट 4 भनेको b को स्क्वायर 16 यो कति आयो त कति हुन्छ 5 यसले डिभाइड गर्ने 5 ले त 5 ले डिभाइड गर्दाखेरि हामी के पाउँछ त 3 डिभाइड बाइ 5 इन्टु x 4 डिभाइड बाइ 5 इन्टु y अनि 10 डिभाइड बाइ 5 इज इक्वल टु 2 बुझ्यौ अनि यो भयो नर्मल फर्म व्हिच इज इन द नर्मल फर्म x cos alpha प्लस y sin alpha इज इक्वल टु p यो नर्मल फर्ममा छ किन राइट ह्यान्ड साइड पोजिटिभ त हुनै पर्यो किनकि नर्मल फर्ममा जुन यो p हुन्छ त्यो भनेको लेन्थ हुन्छ लेन्थ नेगेटिभ हुन सक्दैन पोजिटिभ हुनु पर्यो त व्हिच इज इन द नर्मल फर्म वेयर व्हाट इज द भ्यालु अफ p भनेको 2 यो p के हो ओरिजिन देखि त्यो लाइन सम्मको परपेन्डिकुलर डिस्टेन्स अनि cos अल्फा को भ्यालु कति आयो 3/5 x को कोफिसिएन्ट अनि sin अल्फा को भ्यालु कति आयो 4/5 अब यसलाई स्क्वायर गर्दाखेरि कति भयो 9/25 अनि यसलाई स्क्वायर गर कति भयो 16/25 जोरा 1 आयो कि आएन त्यसैले यो नर्मल फर्ममा छ बुझ्यौ दिस इज इन द नर्मल फर्म त्यसमा कन्स्टेन्ट टर्मले नेगेटिभ लिएको थिए हैन यदि कन्स्टेन्ट टर्म पोजिटिभ लिएको भए कसरी हुन्थ्यो अर्को एक्जाम्पल मानिलिए यदि यस्तो दिएको भए 3x + 4y + 10 यसमा c को भ्यालु पोजिटिभ छ त्यसलाई हामी यसरी गर्थ्यौं -3x लेख्थ्यौं -4y लेख्छौं र इक्वल टु 10 गर्छौं यसरी बुझ 10 त्यही साइडमा छ अनि यसलाई अर्को साइडमा फाल्दियौ -3x - 4y अब डिभाइड गरिदियो यहाँ त राइट ह्यान्ड साइड पोजिटिभ हुनु पर्यो राइट ह्यान्ड साइड एनी हाउ पोजिटिभ हुनु पर्यो त्यसलाई डिभाइड गर्दै 5 ले त 5 ले डिभाइड गर्दाखेरि के हुन्छ 3/5 इन्टु x -4/5 इन्टु y and equal to 2 and this is in the normal form this is cos alpha this is cos sin alpha and this is p त बुझ्यौ आई होप तिमीले बुझेको होला खैर यो जुन हामीले पढ्यौ नि रिडक्सन टु स्लोप इन्टरसेप्ट फर्म रिडक्सन टु डबल इन्टरसेप्ट फर्म रिडक्सन टु नर्मल फर्म यो खासै इम्पोर्टेन्ट छैन के जस्ट यो बेसिक कन्सेप्टको लागि हैन र हामीले एक्सरसाइजको क्वेशन जब सल्भ गर्छौं त्यही हो 3 स्ट्यान्डर्ड इक्वेसन काम लाग्छ अनि इक्वेसन अफ लाइन पासिङ थ्रु अ पोइन्ट एन्ड गिभिङ स्लोप एन्ड इक्वेसन अफ लाइन इन डबल इन्टरसेप्ट फर्म के रे डबल पोइन्ट फर्मुला तिनीहरु नि काम लाग्छ ओके त यो टपिक सकियो अब हामीले नेक्स्ट क्लासमा पढ्छौं point of intersection of two lines and angle between two lines अथवा नेक्स्ट क्लासमा हामीले के क्वेशन्सहरु प्र्याक्टिस गर्छौं र यति कन्सेप्ट पढेर एक्सरसाइज को जुन फर्स्ट पहिलो जुन एक्सरसाइज छ कोर्डिनेट ज्योमेट्री को धेरै बुकहरुमा पहिलो एक्सरसाइज को क्वेशन्सहरु ट्राई गर्नु र नआउने क्वेशन्सहरु मलाई भन्नु म त्यसको भिडियो बनाएर सेन्ड गर्दिन्छु मतलब अपलोड गर्दिन्छु तिम्रो पहिला क्वेशन्सहरु ट्राई गर कुन कुन हुँदैन मलाई भन्ने कमेन्ट गर्ने अनि तिनै क्वेशन्सहरुलाई सल्भ गरेर भिडियो बनाउँछु अनि अपलोड गर्छु है त ओके यति राखौं